नमस्कार दर्शकबिन, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। यो दृश्य तपाईको सामु म राखिरहेको छु दिल्लीको हो। दिल्ली सरकारले 15 दिनमा 1000 आइसियु बेड तयार पारेको छ। 15 दिनमा 1000 आइसियु बेड चाहियो भने जनता बचाउनका लागि जुनसुकै काम पनि जति बेला पनि गर्न सकिन्छ भन्ने गतिलो उदाहरण दिल्ली सरकारले देखाएको छ। नेपालका मुख्यमन्त्रीज्यू, तपाईँ यो बेला कुन ठाउँमा एकान्तवासमा बसिराख्नु भएको छ, टिभी छ र इन्टरनेट छ भने एकपटक दिल्ली सरकारको कामबारे हेर्नुहोस्, सिक्नुहोस् र कहीँ कतै 10% पनि नेपालमा प्रयोग गर्न सकियो भने जनता बचाउन सकिन्छ कि भन्ने हाम्रो आग्रह छ। नभए यो प्रदेशका मुख्यमन्त्रीको के काम? नेपालको संविधान अनुसार र कानुन अनुसार मानौँला एक पत्रकार भएको जिम्मेवार भएको हिसाबमा, तर यो देशको नागरिक भएको हिसाबमा भन्छु यो प्रदेशको मुख्यमन्त्रीहरूको केही काम छैन। म त भन्छु यो प्रदेश सरकारको पनि के काम छ, किनभने यो विपत्तिमा न प्रदेशका मुख्यमन्त्रीहरू कुनै अस्पतालमा गएको दृश्य देखियो, न कुनै मुख्यमन्त्रीले यो विपत्तिमा अगुवाई गरेको देखियो। गाउँको अगुवा, घरको अगुवा, टोलको अगुवा, जिल्लाको अगुवा र प्रदेशको अगुवा भनेकै विपत्तिमा अगाडि देखिनुपर्ने मान्छे हो। तर हाम्रो देशका प्रदेशका मुख्यमन्त्रीहरू त कोठामा मजासँग बसिरहेका छन् या त सत्ता जोगाउन हिँडिरहेका छन्। अहिलेको दृश्य र नेपालको राजनीति आम नागरिकको हिसाबमा भन्नुपर्दा सत्ता जोगाउने, भत्ता पचाउने र जनताको करबाट महँगो गाडी चढ्ने बाइक प्रदेशका मुख्यमन्त्रीहरूले सिनको भाँच्न सकिरहेका छैनन्। नभए दिल्लीमा 15 दिनमा 1000 बेडको आइसियु बेड तयार हुन सक्छ भने नेपालमा कम्तीमा 10 बेडको आइसियु बेड त प्रदेश सरकारले गर्न सक्ला। टिकापुर अस्पतालले आइसियु सञ्चालनका लागि बाबा डाक्टर पठाइदियो भनेको भनै छ। अस्पतालको व्यवस्थापन समितिले हाम्रै अन्तर्वार्तामा पनि भनेको छ कि आइसियु सञ्चालनका लागि चाहिँ डाक्टर चाहियो, तर यो देशको सरकारले न टिकापुर अस्पताललाई डाक्टर दिन सकेको छ। प्रदेश सरकारको कुरै छोडौँ, प्रदेश सरकार हुनु त दिल्ली जस्तो, मुख्यमन्त्री हुनु त अलिअलि भए पनि दिल्ली जस्तो, अरू पछि भारतमा यसो भयो, विदेशमा यसो भयो, विदेशमा राजीनामा दिनु पर्दैन, यस्ता ऐन र नियमको व्याख्या विश्लेषण गर्ने नेपालका मन्त्रीहरू, नेपालका सरकार प्रमुखहरू कहिलेकाहीँ त छिमेकीले राम्रो काम गरेको छ, हाम्रो घैँटोमा पनि घाम लागेर यो कामको थोरै अंश भए पनि हाम्रा जनता बचाउनका लागि नेपालमा गराउन भन्ने खालका सुरुवात गरेको खोइ यो बेला प्रदेश प्रमुखज्यू अस्पतालमा गएको तपाईँहरूको दृश्य खोइ अघि पछि सानसाना स्कुलका व्यवस्थापन समितिका स्कुलको साधारण सभामा तामझामका साथ देखिने तपाईँका दृश्य, यो विपत्तिमा जनता मर्दा एकपटक अस्पतालमा जनता कसरी मरिरहेका छन्, अक्सिजन त दिन सकेनौँ, कम्तीमा जनताको छटपटी कस्तो छ भन्ने दृश्य हेर्न पनि जानुपर्ने बेला होइन र। नभए नागरिकको भोट मात्रै चाहिने, अघि पछि नागरिक भाडमा गए जाउन् भन्ने खालको परिवेश हो भने यो जनताका लागि राजनीति होइन, जनता मार्ने राजनीति हो। अहिले अब त प्रधानमन्त्री केपी शर्मा ओली यो देशमा तेस्रो पटक प्रधानमन्त्री भइसकेपछि जनताका लागि ठुलो फैसला होला। कोभिड-19बाट मान्छे मरिरहेका छन्, यसबाट जोगिनका लागि केही अर्थी उपदेश आउला कि भन्ने आश थियो, तर त्यो पनि देखिएन। एमाले भित्रको विवाद मिलाउन कार्यदल गठनमै अहिलेको राजनीति केन्द्रित भएको छ। यो बेला अक्सिजनका भाँडा पठाएर मात्रै केही हुनेवाला छैन। यदि कोभिड नियन्त्रण गर्ने हो भने खोप तुरुन्त पठाउन जरुरी छ। आजको कार्यक्रम जनबोलीमा हामी दिल्ली सरकारको एक नमुना काम जो नेपालका राजनेताले देखुन्, सुनुन् र बुझुन्। अर्को कैलालीको लम्कीचुवा नगरपालिकाकै वडा नम्बर 1 मा रहेको एउटा बाटोको समस्याको विषय पनि हामी कहाँ आइपुगेको छ। यी विविध सवालसँगै केपी ओली इज द केपी ओली। नेपाली राजनीतिमा जनताको ज्यान नजोगाए पनि केपी ओलीले यो देशमा आफ्नो सत्ता जोगाउन सफल भएका छन्। सुरुवातमा हेरौँ दिल्लीको प्रसङ्ग समेटिएको यो रिपोर्ट। नेपालका मुख्यमन्त्रीज्यू, कहिलेकाहीँ तपाईँहरू दिल्लीको खबर हेर्नुहोस्। नेपालमा तपाईँका आफ्ना दलको झगडा यो 1 महिना बन्द गर्नुहोस्, चाह्यो भने जनता बचाउन जे गर्न पनि सम्भव रहेछ। यो दृश्य हेर्नुहोस्, दिल्ली सरकारको हो। दिल्ली सरकारले 15 दिनमा 500 शय्याको आइसियु बेड तयार पारेको छ। तो लगभग 500 आईसीयू बेड्स यहाँ पे चालू हो रहे हैं। ये इन्होंने केवल 15 दिन के अंदर ये पूरा सेटअप तैयार किया है।
जनताप्रति उत्तरदायी सरकार यसलाई भनिन्छ। मुख्यमन्त्री नामैले केही पनि हुँदैन। यो बेला कोठामा बसेर रमिता हेर्ने मुख्यमन्त्री र यो देशका मन्त्रीको खबर टिभीमा हेर्नुभन्दा दिल्लीको खबर हेर्नुहोस्। केही गर्ने आँट आउँछ कि? कल 500 आईसीयू बेड और बन के तैयार हो गए और अभी 4 दिन पहले ही ऐसे ही 500 बेड तैयार किए थे। तो हमारे डॉक्टरों, इंजीनियर और कामगारों ने मिलके केवल 15 दिनों में, केवल 15 दिनों में 1000 आईसीयू बेड तैयार कर दिए। हर व्यक्ति आश्चर्य कर रहा है कि इन इंजीनियर्स और डॉक्टर्स ने इतने कम समय में 1000 आईसीयू बेड कैसे बना दिए। दुनिया भर के लिए ये एक मिसाल कायम की है हमारे डॉक्टर्स और इंजीनियर्स ने। दिल्ली सरकारले बनाएका बेड मध्ये 250 बेड आजैदेखि प्रयोगमा आएका छन्। जनता बचाउन सरकार लागि परेको दिल्ली सरकारका मुख्यमन्त्री अरविन्द केजरीवालले बताएका छन्। किसी व्यक्ति को कोरोना है लेकिन वो किसी कारणवश हमारे होम आइसोलेशन का हिस्सा नहीं है, तो आप 1031 पे फोन करके हमारे होम आइसोलेशन का हिस्सा बन सकते हैं और ऑक्सीजन कॉन्सेंट्रेटर की मांग कर सकते हैं। पर हमारे डॉक्टर्स की टीम पहले ये सुनिश्चित करेगी कि क्या आपको वाकई ऑक्सीजन कॉन्सेंट्रेटर की ज़रूरत है या नहीं है। अगर डॉक्टर्स की टीम कहती है तो आपके घर ऑक्सीजन कॉन्सेंट्रेटर भिजवाया जाएगा। ओला फाउंडेशन और गिव इंडिया ऑक्सीजन कॉन्सेंट्रेटर को हर घर तक पहुंचाने में हमारा सहयोग कर रहे हैं। 7 प्रदेशमा 7 मुख्यमन्त्री, यिनको काम के छ? सत्ता बचाउने, भत्ता पचाउने, जनताको करबाट महँगो गाडी चढ्ने। नभए यो विपत्तिमा युद्ध स्तरमा हाम्रा मुख्यमन्त्रीले नेतृत्व सम्हालेको खोइ। दर्शक महानुभावहरु, तपाई यति बेला जनबोली हेर्दै हुनुहुन्छ। जनबोलीमा हामी जनताका साना साना कुरा सन्देश दिने गरी र जनताले देख्ने गरी, बुझ्ने गरी सम्बन्धित निकायका पुर्याउने कोसिस गरिरहेका छौं। कहिलेकाहीँ हामीलाई यी साना कुरा पनि किन उठाइदिएको भन्ने पनि गुनासो आउँछ। यी साना खबर नै हाम्रा लागि ठूला खबर हुन्। जनताको साना साना प्रसङ्गलाई हाम्रो उठाउने कार्यक्रमको विषयवस्तु नै हो। त्यो फर्मेटमा हामी कार्यक्रम चलाइरहेका छौं। अब लागौं कैलालीको लम्कीचुवा नगरपालिका 1 भुरुवामा बाटो गतिलो छैन, ग्राभेल पनि भएको छैन। यो बीचमा जनतालाई वर्षा हुँदा समस्या परेको छ। यो एक सामग्री तपाईँ माझ राख्छौं। कैलालीको लम्कीचुवा 1 भुरुवा पब्लिकदेखि शेर्पा सेन्टर जाने बाटो हिलाम्मै भएपछि स्थानीयहरूलाई शास्ति भएको छ। गत वर्ष मङ्सिरमा उत्खनन गरिएको बाटोमा हालसम्म पनि नगरपालिकाले ग्राभेल नगरिदिँदा सवारी साधन लिन र पैदल यात्रा गर्दा समेत हिलाम्मे बाटोले समस्या निम्ताएको स्थानीयले बताएका छन्। बाटोको विषयमा के भन्न चाहन्छु भनेपछि अहिले यहाँ राजनीतिक दलका नेताहरू छन्, सबै मान्छेहरू छन्। बाटो घाटो, स्वास्थ्य, शिक्षा नै देशको मूल एउटा आधार भएको हुनाले बाटाघाटा अनिवार्य हुनुपर्छ। यदि बाटाघाटाको विषयमा यी नेताहरूले के गर्न सक्दैन भनेपछि छोड्नुपर्छ, राजनीति गर्न अरू आउँछन् बनाउँछन्। के समस्या छ कि बाटोको विषयमा? एकदम समस्या छ। हिँड्दाखेरि समस्या छ, डुल्दाखेरि समस्या छ। यो त डोजर ल्याएर खन्दाखेरि न ग्राभेल गरिदिएका छन्। आजकल पुरा किचडै किचड छ, मान्छे आवतजात गर्न सक्दैन। आइमाईहरू घाँस दाउरा ल्याउँदाखेरि बाटोमा पल्टेका हुन्छन्। बाटोको समस्या भयङ्कर समस्या नि त। यो त डोजरले ल्याउँदाखेरि त यो बाटो पहिलेको भन्दा एकदम खत्तम भएको जस्तो मलाई देखेको छु। म आफै नै हिँड्दाखेरि नै एउटा मैले महसुस गरिरहेको छु कि यहाँ हिलो भएको छ। हामी पगारमा पढेका छु, बाटै छैन। साइकल कि पुरा बाटो बन्द गर्नु पर्यो, होइन भने चाहिँ हामीलाई बाटो चाहियो। हामीले ग्राभेल हालिदिनु पर्यो बाटोमा ल्याएर हाम्रो पगार बनाएर छोड्न पाइने होइन। वडा नम्बर 1 को वडा कार्यालयबाट पठाइएको डोजर आएर बाटोलाई लथालिङ्ग गरी अहिले हिलो धुलो भएर अब मान्छे हिँड्न नसक्ने अवस्था भएको छ। त्यसैले यसमा ग्राभेलको लागि अनिवार्य रूपमा गर्नुपर्ने भन्ने कुरोको माग गर्दै म भन्न चाहन्छु। र त्यसै गरी अब यही बीचमा उहाँले के कुरो राख्नु भएको थियो भने म एउटा पत्रकार भएको हैसियतले पनि म भन्न चाहन्छु
किन भन्दा 1-2 घरले बाटो नदिँदा साथ 1-2 घरको बाटो होइन नि, यो तपाईँको यत्रो मान्छे यहाँ छन्, त्यही हिसाबले हामीहरूले चाहिँ यो गरेका हौँ। तर कुरो के हो भने 1-2 जना नदिँदा मिचेर लिनु पर्ने अवस्था पर्न सक्छ। त्यसैले अनिवार्य रूपमा हाम्रो तुरुन्त चाहिँ 10-12 दिनभित्र ग्राबिल गर्नुपर्ने देखिन्छ। स्थानीय युवा प्रवीण आचार्यले 2076 सालको वैशाखमा बाटो उत्खनन गरिदिन भनेर निवेदन दिएको भए पनि 2077 साल मङ्सिरमा मात्र बाटो उत्खनन गरेको बताउँदै 1-2 घर अझै असम्म देखेको बताउँदै जनप्रतिनिधिले बाटो बनाउँछु भनेर आश्वासन दिए पनि अहिले बाटो हिलामै हुँदा वास्ता नगरेको बताउनुभयो। स्थानीय सरकारले पनि पावर र पहुँचको आधारमा बाटो मर्मत गर्ने गरेको आरोप समेत लगाउनुभयो। बाटोको विषय भन्नुपर्दा बाटो बनाउँछु भन्ने धेरै छन्, तर निर्धक्क रूपमा यो बाटो बनाउनको लागि कसरी पनि पहल चालेको छैन। तर यो विषयमा भन्नुपर्दा यसै क्षेत्रमा सामाजिक कार्यकर्ताको पनि बसोबास रहन्छ, तर मनदेखि नै यो बाटो बनाउँछु भनेर आजसम्म कसै पनि लागेको छैन। तर यसै विषयमा मैले केही गर्छु कि भनेर मैले एउटा सानो पहल चालेको थिएँ, जुन पहलले एउटा डोजर ल्याउन सफल भएको थिएँ। र डोजर ल्याइसकेपछि आज डोजर आए मात्र, तर ग्राबिल हाल्दिएन। जहाँ अब आफ्नो सत्ता, जहाँ आफ्नो पावर छ त्यहाँ मात्र हाल्ने प्रविधि यो सरकारको, स्थानीय सरकारको देखिन्छ। त्यसैले जति चाँडो यसलाई अन्त्य गरेर यहाँ ग्राबिलको माग गर्दछु। धन्यवाद। तपाईँ यति बेला कार्यक्रम जनबोली हेर्दै हुनुहुन्छ। जनबोलीमा अबको पालोमा हामी नेपाली राजनीतिमा जुन दृश्य देखा परेको छ, विपक्षीको मोर्चाबन्दी, आफ्नै पार्टीभित्रको अन्तर्विरोध, आफ्नै पार्टीका पूर्व प्रधानमन्त्रीहरू एक ठाउँमा सडकमा आएर नारा लगाएको नेपाली इतिहासमा सायद कम छ। प्रधानमन्त्री केपी शर्मा ओली जो आफ्नै सरकार विरुद्धमा विपक्षी दलका नेताहरूसँग मिलेर सडकमा नारा लाउँदै पनि संसदमा विश्वासको मत गुमाएर पनि फेरि प्रधानमन्त्री बनेका, 3 पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा यो नयाँ रेकर्ड कायम गरेका छन्। केपी ओली इज द केपी ओली। एकपटक यही ओली सरकारका मन्त्रीले भनेका थिए कि केपी ओलीलाई कसैले पनि हटाउन सक्दैन। जनताको सवालमा केपी ओलीले के काम गर्नुभयो त्यो फरक धार हो, तर राजनीतिमा चतुर खेलाडी र यो बेलाका सफल खेलाडी, अझ भनौँ विपक्षीलाई मात दिने गरी संसदमा विश्वासको मत गुमाएर पनि प्रधानमन्त्री बनेका केपी ओलीका दमदार भाषण सहितको यो रिपोर्ट तपाईँ माझ प्रस्तुत गर्दैछु। केपी ओली इज द केपी ओली। 2 महिना अघि एउटा कार्यक्रममा ओली सरकारकै मन्त्री कृष्ण गोपाल श्रेष्ठले बोलेको अंश हो यो दुनियाँमा कोही माइकलाल जन्म्या छैन। केपी ओली इज द केपी ओली फुटबलको पेले जस्तै हो। जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्, यथार्थ सत्य यही हो। के राजीनामा दे भनेर खुरुक्क राजीनामा दिन्छ? राजीनामा दे भन्नेहरूले गरेको बनाएको प्राइम मिनिस्टर हो। अहिले कम्युनिस्ट पार्टीबाट सबैभन्दा बढी पटक प्रधानमन्त्री बन्ने रेकर्ड केपी शर्मा ओलीले बनाएका छन्। विभाजनको ढिलैमा पुगेको नेकपा एमाले आफ्नै पार्टीका वरिष्ठ नेताहरू बीचको अन्तर्विरोध, विपक्षी दलको मोर्चाबन्दीका बीचमा संसदमा विश्वासको मत गुमाएर पनि तेस्रो पटक प्रधानमन्त्री बन्न सफल नेपाली राजनीतिमा नेता खोज्ने हो भने केपी ओली नै हुन्। कम्युनिस्ट पार्टीको इतिहासमा नेपालमा सबैभन्दा धेरै लामो कार्यकाल र लगातार 2 पटक प्रधानमन्त्री बन्ने रेकर्ड पनि केपी ओलीले नै बनाएका छन्। संसदमा 93 मत पाएका ओलीका विरुद्ध खसेका 124 मतको कुनै अर्थ लागेन। ओलीको रथ रोक्न कम्मर कसेर लागेका नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह पनि असफल भयो। संविधान विरोधी ढङ्गले भयो भने मात्रै हाम्रो कन्सर्न हुने हो, विरोध हुने हो, आलोचना हुने हो। संविधान अन्तर्गत हुने चुनावमा हाम्रो सहभागिता यो पहिलो कुरा त यो संसदलाई फाल्ने प्रयत्न चाहिँ अझै पनि जारी छ। अब त्यो चाहिँ कसरी चाहिँ समाधान हुन्छ? संसदले पुरा आयु बाँच्न पाउँछ कि पाउँदैन, संविधानले बाँच्न पाउँछ कि पाउँदैन, हैन? अब जनताले बाँच्न पाउँछ कि पाउँदैन, यत्रो कोरोना छ। नेपाल कम्युनिस्ट पार्टीभित्रको विरोधदेखि सुरु भएको विवादमा पनि ओली नै हाबी देखिए। माधव नेपाल समूह र प्रचण्ड समूहले लगातार सडक धर्ना बस्दा पनि ओली टसमस भएनन्। बरु हरेक कार्यक्रममा प्रत्येक आरोपको डटेर प्रतिवाद गरे। यसो गरौँ भन्दा त्यो नगरिकन उल्टो गरे हुनाले बिग्रिएको हो भन्ने म स्पष्ट रूपमा राख्न चाहन्छु। यो दुनियाँलाई आँखामा छारो हाल्ने, दिउँसै रात पार्ने
यो एउटा जोकरले गर्ने कुरा हो। उहाँलाई लोकतन्त्रप्रति अलिकति पनि माया भएको भए, राष्ट्रप्रति अलिकति पनि जिम्मेवारी बोध भएको भए, अहिले त नाङ्गै देखिया छ नि विदेशी शक्ति केन्द्र आएर उहाँलाई के मन्त्र सुनाए। उहाँले त्यो मन्त्र सुन्नुभयो। अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले। मैले अस्ति एउटा विदेशी टेलिभिजनलाई अन्तर्वार्ता दिएँ। आलोचना गर्ने ठाउँ कहीँ भेटिएनछ। अनि त्यो पत्रकारले इन्डियामा गएर यो एभरेस्टका नाउँमा किन राखेको, हाम्रो मान्छेले गएर पहिलो नापेको थियो उसको नाउँमा हामीले त कमसेकम भने हुन्थ्यो। के बोलेछ त्यसपछि यहाँ राष्ट्रवादको बबन्डर मचियो। उसले सगरमाथा खान्छु भनेको छ र केही भेटिएन भने एउटा नेताले भाषण गरे, यो अन्तर्वार्ता भनेको यो नौटङ्की हो, नौटङ्की नै हो, यो नौटङ्की नै हो। एउटा नेताले भाषण ठोके, नौटङ्की नै हो। अनि कसरी नौटङ्की भयो त्यो बताइदिनुहोस् न त। त्यो छैन, नौटङ्की बोल्ने ठाउँ केही पनि रहेन। ओलीलाई झुकाउन नेपाल प्रचण्ड समूहले लगाउने जति सबै तागत लगाए, राजनीतिक लडाईँ लडे। आरोपको वर्षा भइरहँदा पनि ओलीले जवाब मात्र फर्काएनन्। प्रचण्ड माधव समूहमाथि खनिए रहे। ए भाइ मन्त्री प्रधानमन्त्री भइदेऊ न हो, ए भाइ प्रधानमन्त्री भइदेऊ न हो, ए भाइ प्रधानमन्त्री भइदेऊ न हो। शेरबहादुरजीलाई भेटो, दाई प्रधानमन्त्री भइदिनु पर्यो। मन्तजीलाई भेटो, ए दाई प्रधानमन्त्री भइदिनु पर्यो। जता हेर प्रधानमन्त्री भइदिनु पर्यो। किन भन्दा कम्युनिस्ट सरकार ढाल्नु पर्यो क्या, त्यसकारण शेरबहादुरजी भइदिनु पर्यो। यो देशलाई अगाडि बढाउन शेरबहादुरजी प्रधानमन्त्री भइसक्नु पर्यो, भइदिनु पर्यो। कम्युनिस्ट आन्दोलन बचाउनलाई, कम्युनिस्ट आन्दोलनको एकता बचाउन यस्ता नकली कुरा गर्ने तत्त्वहरू अहिले पनि छन्, सल्बलाइरहेका छन्। यी चुनौतीहरू हाम्रा अगाडि छन्। तर म साथीहरूलाई ढुक्कले भन्न चाहन्छु, तपाईँहरू ढुक्क रहनुहोस्। हुन सकेन भने प्रतिगमन भयो भनेर हल्ला चलाउने यस्ता शाब्दिक क्रान्तिकारीहरू, नामका वामपन्थी, कामका दक्षिणपन्थी, आफ्नै बहुमतको, सुदृढ बहुमतको झन्डै 2/3 सरकार आफूहरूले नै उत्पात मचाएर ढाल्ने, किनभने सत्ता कब्जा गर्ने। 10 वर्षे जनयुद्धको जगमा आएको गणतन्त्र र अहिलेका प्रधानमन्त्री ओलीले उल्टै प्रचण्डमाथि जनयुद्धकै बारे प्रश्न उठाए। शहीद परिवार र घाइते परिवारको सहानुभूति बटुल्न पनि ओली सफल भए। विदेशका राम्रै प्रबन्धका ठाउँहरूमा बसेर आफू आन्दोलनको नेतृत्व गरेको भन्ने, अरू बेहाल भइरहँदा तिनीहरूको वास्ता नगर्ने प्रवृत्ति, आन्दोलनमा दुःख भोग्दै नगरेको, त्यस कारणले दुःख भनेको के हो? न पिटाइ खाएको छ अलिकति, कहिल्यै पिटाइ खाएको छैन, कहिल्यै जेल गएको छैन, कहिल्यै नेल हतकडी लगाउनु परेको छैन। क्रान्तिकारी कुरा गरेको छ, अरूलाई बहकाएको छ, भड्काएको छ, होमिदिएको छ। त्यस्ता मान्छेहरूले यो पीडा बुझ्दैन। तर हामीले त पीडा भोगेका छौँ। खानै नदिएर 1.5 महिनासम्म तुरुङमा राखेर थुनेर लगातार चुटपिट गर्दा, कुटाइ खाँदा कस्तो हुन्छ हामीले भोगेका छौँ। कोही मान्छे देख्न भेट्न नपाउने गरी 4 वर्षसम्म
अँध्यारा कोठाभित्र लगेर थुन्दा कस्तो हुन्छ त्यो हामीले गर्नुपर्छ। आफ्नै अंदाज आफ्नै अडान एकल निर्णयले प्रतिनिधि सभा विघटन गरे यता त कम्युनिस्ट पार्टीको लडाई सडकमै आयो। सडकबाटै वार पारको वर्षा भयो, आरोप प्रत्यारोप भयो, बाँकी के भएन जग जाहेर छ। तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ। मलाई मान गरेनन्, अपमान गरे। प्रचण्डको एउटा मामुली कार्यकर्ता, मलाई पदको लोभ छैन, जस्तो पदको लोभ होइन, तर मलाई उधार हुँदैन नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय राष्ट्रपतिका विरुद्ध मन परी छारष्ट रक्सी भट्टीका बाटाका अगाडिबाट हिँड्दाखेरि पनि रक्सी भट्टीमा कराउँछन्, अलिक बेठिक शब्दहरू बोल्छन्, तर यति बेठिक प्रचण्ड माधवहरूको जुलुसमा बोलिने शब्दहरू कसैले पनि बोल्दैन। हाम्रो पार्टीको नाम र चुनाव चिन्ह सूर्य हाम्रै हुनेछ, म यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। यदि त्यसो भएन भने यहाँ कयामत आउँछ भन्छन् नि, यहाँ आँधी हुरी बतास आउँछ। सूर्य चिन्ह किन चाहियो त तपाईहरुलाई? सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो भन्नु, एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन। अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म त्यसै चिन्हबाट चुनाव लडेका छौं। त्यो हाम्रो पार्टीको चिन्ह हो। नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ, हुनेवाला त्यही छ, हुनेवाला त्यही छ। हेर्नु होला, आफैले बनाएको संविधानको बलात्कार गरे मैले, म अपराधी हुँ भन्ने छैनन्, तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्। प्रचण्डजीसँग प्रस्ताव राखे, तपाई कांग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा धुजा पार्न, त्यसका लागि तपाई कांग्रेसमा जानुभयो। खासै उपलब्धि केही पनि भयो। सिंगो पूर्व प्रधानमन्त्री एकातिर, ओली एकातिर हुँदा पनि ओलीले आफ्नो करिश्मा देखाइरहे। संसद विघटन सही र ताजा जनादेशमा जानु नै उत्तम विकल्प भन्ने अडान ओलीले राखिरहे। प्रतिनिधि सभा विघटन पछि आफ्नै पार्टीका नेताहरूले सडकमा नारा लगाएको इतिहास नेपाली राजनीतिमा कमै छ। 280 वटा बस्या रहे, खुमलटारमा मात्रै 280 वटा बैठक गनेर मैले रेकर्ड हेरे। यो लडाई उद्देश्यहरूको लडाई हो, यो लडाई विचारहरूको लडाई हो। जाल झेल टिक्रमले हाम्रा महान उद्देश्यहरूलाई ओझेल पार्न सक्दैन। तपाईहरु आन्दोलनभित्र बसेर, पार्टीभित्र बसेर, घाँसभित्रै छुपेर बसेको, लुकेर बसेको हरियो साप जस्तै आन्दोलनभित्र बसेर आन्दोलनलाई कमजोर पार्ने, आन्दोलनलाई बदनाम गर्ने, कम्युनिस्ट पार्टीको 2/3 कामै लागेन भन्ने, 2/3 हामीसँग अलिकति थिएन, तर उहाँहरूले 2/3 को सरकार कामै लागेन भनेर कराको कराइ गर्नु, भित्र बसेर देशको समय बर्बाद गर्ने स्थिति ल्याउनु भयो। त्यसकारण संसद भङ्ग गर्नु पर्यो। अब तेज तर्रार सांसदहरूको, अब षड्यन्त्रकारीहरूको होइन, जाल झेल र टिक्रमकर्ताहरूको होइन, आफू आफ्ना सन्तान, आफ्ना नातागोता र आफन्तहरूलाई मात्र हेर्नेहरूको होइन, देश हेर्ने, देश बनाउने, जनता हेर्ने, जनतालाई माया गर्ने, जनताका समस्या समाधान गर्न अगाडि बढ्नेहरूको संसद बन्नेछ।
माधव प्रचण्डको सडक विरोध विपक्षी कांग्रेसको शक्ति प्रदर्शनले ओलीलाई कमजोर पार्नुको सट्टा झन बलियो बनायो। त्यो बेला पनि उनको भाषण सुन्ने हो भने आफ्नै अडान छ, आफ्नै अन्दाज छ। तर यति उपद्रव गर्दा पनि, अर्को पार्टी देशभरि खोलेर हिँड्दा पनि अहिलेसम्म हामी कारबाही नगरेर सम्झाइ बुझाइ गर्ने प्रयास गरिरहेका छौँ। अहिले पनि हाम्रो प्रयास सम्झाइ बुझाइ गर्नेमा छ, अहिले पनि हाम्रो प्रयास सम्झाउनेमा छ, सच्याउनमा छ। अहिले पनि हाम्रो प्रयास भरसक पार्टीमा क्षति नहोस् भन्ने कुरामा छ। तर पार्टी जे पनि गर्न पाइने, अराजकता पनि हुने, अनुशासनहीनता पनि चल्ने यस्तो खालको ठाउँ चाहिँ होइन। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएपछि अब त ओली कमजोर भए होलान् भन्ने धेरैको बुझाइ थियो। तुरुन्तै राजीनामा दिइहाल्लान् भन्ने विपक्षीको आशा थियो। यो खुसियालीमा लड्डु खानेहरूले पनि ओली कमजोर भएको ठहर गरे। सडकमा ओलीको हारमा दीप प्रज्वलन गरियो, प्रतिगमन सच्चिएको बताइयो। ओली के को कमजोर हुनु, के को राजीनामा दिनु, उनको आफ्नै पुरानै अडान र अन्दाजमा राजनीति गरिरहे। संसद विघटन ठिक र चुनावमा जानु पर्ने आवश्यकता उनले बेला बेला औल्याइरहे। ठुलै विजय ठानेको सत्ता इतरको दल र प्रचण्ड माधव समूह झन चिडिए। ओलीले सत्ता कब्जा गर्न लागेको र विदेशी एजेन्ट भएको आरोप प्रचण्डले लगाइरहे। यसबीचमा पनि आफ्नो एजेन्डा ओलीले छोडेनन्। आफ्ना हरेक भाषणमा आफू कमजोर भएको आभास ओलीले कहिल्यै देखाएनन्। प्रभाव त पारे होइन, त्यो सामान्य कुरा हो। त्यसमा केही मेरा केही भाइहरूले लड्डु खुवाइ गरे, लड्डु खाएछ खुसी भएर। जित्यौँ हामीले भने के जित्यो मलाई थाहा छैन, के पाउँछन् अब हेर्नुहोस्। त्यो लड्डु खाएर मुहा मिठा गर्ने भन्छ नि, के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ, के पाउँछ। मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ। त्यस यता सर्वोच्चको अर्को फैसलाले एमाले र माओवादी बिउतै दिएपछि राजनीतिले नयाँ मोड लियो। कसैले नसोचेको प्रचण्ड र माधव समूहले कल्पना समेत नगरेको निर्णय सर्वोच्चले गरिदिएपछि प्रचण्ड र माधव समूह दङ्ग भए। गहिरो लबमा परेको सम्बन्ध अदालतले छुट्याइदियो भन्नु बाहेक यो समूहसँग अरू केही थिएन। अध्यक्षबाट नै हटे, पार्टीको साधारण सदस्यबाट नै हटाइयो र अब प्रधानमन्त्रीबाट हटाउने अन्तिम तयारी भइरहेको थियो। अब हामी अब देशभरि अभियानमा माधवजी र म त अब जतासुकै भाषण गर्दै हिँडियो। प्रति क्रान्तिकारी, प्रति गमन यिनलाई चाहिँ जसरी पनि ठिक गरिन्छ भनेर हिँडियो। उहाँले नि गाली गर्नेमा त मैले भन्दा उहाँले अलि अगाडि बढेर गर्ने पनि कुरा आयो। अहिले फेरि एमाले बनाएपछि उहाँहरूलाई अलिकति अप्ठ्यारो। अब त्यही केपीसँग के गरी हुने, त्यही पनि चाहिँ गएर अब त्यही भित्र बसेर अलिकति सङ्घर्ष गरेर फेरि एकताको वातावरण बनाउने भन्ने त उहाँहरूको थियो। तर केपीलाई के परेछ फेरि भने यिनीहरू अब गइसके, मलाई सदस्यबाट नि निकालिसके, त्यसो भएपछि यिनीहरू आउलान् भन्ने उनलाई रहेनछ क्या। अदालतले गरे पनि यिनी आउँदैनन्, त्यसो भएपछि मैले आफ्नो गुट बनाएर लान पाउँछु भनेको माधवजीहरू गइदिएपछि त्यहाँ चाहिँ खैला बैला परेछ। फेरि यिनी त फेरि आए झमेला, यिनी त झमेला गर्ने मात्रै हुन् भन्ने परेछ नि त। त्यसो भएर चाहिँ केपीले हत्तरपत्त अस्ति 28 गते बसेर सब कार्यविभाजन गरेर पार्टी केन्द्रीय सदस्य थपघट गरेर चाहिँ माधवहरूलाई चाहिँ वास्तै गरेनन्। कोरोना कहरले जनताको बेहाल हुँदा पनि राजनीति लडाई जारी रह्यो। एमाले भित्र नेपाल समूह अदालतको निर्णय अनुसार आफ्नो घर फर्किन बाध्य भयो। एमाले भित्रको लडाई पनि वार पारमै पुग्यो। केपी ओली सामु झुक्दै नझुक्ने माधव नेपाल समूहले बताइरहे। के जनतामा के प्रभाव पर्छ भन्ने कुरा सोच्नुपर्छ। म अहिले बालुवा ठाएर गयो भने माधवलाई लुरु बालुवा ठाएर गयो भने पर्छ हुँदैन। त्यसो हुनाले यो सबैको मन मिल्दाखेरिको कुरा हो। मन चङ्गा त कठौती में गाउँछ, मनै चङ्गा चाहिँ पार्टी भित्रको किचलो र बाहिर कोरोना रोकथाम र नियन्त्रण गर्न नसकेको प्रतिपक्षको आरोपका बीच ओली डटिरहे। सरकारले केही पनि काम गरेन भन्ने विपक्षको आरोपलाई ओलीले झन् उल्टै जवाब दिए। विश्वले देखिने गरी सकित पार्ने गरी सरकारले काम गरेको दाबी गरे। यसबीचमा उनले उद्घाटन गर्न बाँकी सबै आयोजनाको उद्घाटन गरे।
कार्यक्रममा बोल्दा ठट्यौरी पारा र उखानले विरोधीलाई खुइल्याउन ओली निकै माहिर छन्। समकालीन नेताहरूमा ओलीको सामु सबै फिक्का देखिन्छन्। सत्ता इतरका दलहरूले ओलीले सेटिङ गरे, ओलीले अधिनायकवाद ल्याए, प्रतिगमन लादे बाहेक अरू केही बोल्न सकेनन्। केही दिन आन्दोलन भयो र सकियो। ओलीले माधव समूहमाथि कारबाहीको डण्डा चलाउन रोकेनन्। माओवादीले तारा किटिरै भए पनि प्रधानमन्त्री ओलीलाई समर्थन गरिरह्यो। समर्थन फिर्ता लैजाऊ भनेर खुल्लम भन्दा पनि माओवादीले समर्थन फिर्ता लिन सकेन। वैशाख 27 मा आफैले संसदमा विश्वासको मत लिने भनेर ओलीले घोषणा गरे। संसदमा विश्वासको मत पाएनन्। संसदमा विश्वासको मत नपाए पनि फेरि पनि प्रधानमन्त्री ओली नै प्रधानमन्त्रीको रूपमा आए। 4-5 महिनादेखिको जारी पार्टीको अन्तर्विरोध माधव नेपालसँग भएको 3-4 घण्टाको बैठकले टुङ्ग्याइदियो। फेरि पनि ओलीले सत्ता जोगाए, प्रधानमन्त्रीमा शपथ लिए। संसदमा विश्वास गुमाएर पनि प्रधानमन्त्री बनेका ओली नै भए। यो बेला विपक्षी दल पनि चकित भएर हेरिरहेको छ। हवस् त आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जनबोली यति नै। हेर्नुभयो, सुन्नुभयो, सबैलाई धन्यवाद। कुनै पनि कार्यक्रममा तपाईँलाई समाचार दिनु पर्यो, खबर गर्नु पर्यो भने हाम्रो यो स्क्रिनमा रहेको नम्बर र 9848833989 रेडियो सुन्ने साथीहरूले यो नम्बरमा फोन गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।